त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। एउटा नयाँ ध्रुवीकरणको, फेरि एकचोटि नयाँ अभियानको निम्ति सङ्कल्पको सङ्केत गरेको छ। म आयोजक साथीहरू, तपाईँहरूले जसरी सोच्नुभयो तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले अब क्रमशः सांस्कृतिक अभियानबाट सुरु भएको यो संयुक्त कार्यक्रमको प्रक्रियालाई पार्टीगत रूपमा पनि एउटा बिन्दुमा पुर्याउनु नै पर्छ। म आज तपाईँहरूको अगाडि सङ्कल्प सहित घोषणा गर्न चाहन्छु। छिटै नै माओवादी धाराहरू, क्रान्तिकारी माओवादी धाराहरू जो वैज्ञानिक समाजवादप्रति इमान्दार भएर अन्तिम समयसम्म लड्न तयार छन्, उनीहरू छिटै एकताबद्ध हुनेछन्। मैले त्यसको निम्ति आफ्नो ठाउँबाट खेल्ने भूमिका म इमान्दारिता साथ खेल्नेछु भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हामी आज यो प्रतिरोध दिवस मनाउँदै गर्दा देशको राजनीतिमा केही नयाँ प्रश्न, केही नयाँ तरङ्ग, केही नयाँ जिज्ञासाहरू जन्मेका छन् र केही बहसहरू पनि पैदा भएका छन्। हामीले लामो सङ्घर्ष र बलिदानपछि, झन्डै 7 दशक लामो सङ्घर्ष, संविधान सभाको कुरा उठेको 70 वर्ष भएपछि संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको ठाउँसम्म आइपुग्यो। त्यसमा जनयुद्धमा बलिदान गर्ने हजारौँ शहीदहरू, जनआन्दोलनका शहीदहरू, विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका पनि बलिदानहरूको कुल योगफलको रूपमा नयाँ संविधान बन्यो। म आज लामो व्याख्या भन्दा पनि के कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु भने यो बलिदान र आन्दोलनबाट प्राप्त भएको सबैभन्दा ठुलो उपलब्धि, राजनैतिक रूपले भन्नुपर्दा त गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा युगान्तकारी उपलब्धि हो भन्न सकिन्छ। तर मैले मेरो विचारमा त्योभन्दा पनि ठुलो कुरा, नयाँ संविधानमा पहिलो पटक इतिहासमा नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकारद्वारा सुसज्जित गरेको छ। यो भन्दा अगाडिका प्रत्येक संविधानको घोषणा व्यक्तिको सार्वभौम सत्ताको अधिकार प्रयोग गरेर हुने गरेको थियो। राजा महाराजाहरूले आफूमा अन्तर्निहित सार्वभौम सत्ताको प्रयोग गरेर संविधानको घोषणा गर्ने गर्थे। 4 सालदेखि विभिन्न समय कालखण्डमा भएका संविधानहरूको घोषणा सामन्ती राजा महाराजाहरूले निरङ्कुश तन्त्रको डन्डा चलाएर व्यक्तिगत हैसियतमा, वंशानुगत हैसियतमा गर्ने गरिएको थियो। र पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधान हामी सार्वभौम सत्ता नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो अधिकार, सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान घोषणा गरेका छौँ भनेर नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाएको छ। र यो सबभन्दा ठुलो ऐतिहासिक उपलब्धि हो, जसले जनतालाई व्यक्ति, राजा महाराजा र तानाशाहहरूको हातबाट खोसेर सार्वभौम अधिकार जनताको हो भन्ने मान्यता स्थापित मात्रै गरेन, संविधानको प्रस्तावनामा नै त्यसलाई घोषणा गरेर एउटा युगान्तकारी प्रक्रियाको सुरुवात गर्यो। आज त्यसैमाथि केही मानिसहरूले प्रश्न उठाउने जमर्को गरेका छन्, दुस्साहस गरेका छन्। यद्यपि नेपालमा उत्पीडित वर्ग, मजदुर किसानदेखि उत्पीडित जाति, जनजाति, महिला, दलित अनि मधेसी, थारू, मुस्लिम
सबै उत्पीडित वर्ग समुदायमा जुन चेतना 10 वर्षको जनयुद्धले अनि 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत उत्पीडित वर्ग समुदायको आन्दोलनबाट जो जागरण नेपाली जनतामा पैदा भएको छ, त्यो जागरणलाई पछाडि फर्काउन असम्भव छ। त्यही मैले पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। नेपाली जनताले उदारतापूर्वक, नेपालका राजनीतिक दलहरू र नेताहरूले पनि उदारतापूर्वक लिएका चालेका कदमहरूमा त्यहाँ संयमित रूपले बस्नुको सट्टा जसरी फेरि एकचोटि दुस्साहस गर्ने कोसिस भएको छ, त्यसको परिणाम धेरै गम्भीर हुन सक्छ भनेर मैले भन्ने गरेको छु। तर एउटा कुरा के हो भने अहिले जो डिबेट सुरु भएको छ, मेरो विचारमा चाहिँ यो डिबेटले नेपाली जनतालाई अझ बढी चेतनशील बनाउन, नेपाली जनतालाई समाजवादी क्रान्तितिर अग्रसर हुनको लागि नयाँ विचारको, नयाँ सिद्धान्तको, नयाँ रणनीतिको खोजी गर्ने अवसर हुनेछ। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, मैले भनेको थिएँ हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले 7 राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानी दिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। हामीले हिजो जनयुद्धको तयारी होस् या जनआन्दोलनको क्रम र शान्ति सम्झौताको क्रम होस्, जनमत तयार गर्ने कुरामा साहित्य, कला र संस्कृतिको भूमिका धेरै नै महत्त्वपूर्ण रह्यो। विचार, राजनीति अलि निरस हुन्छ, मानिसहरूले त्यसलाई आत्मसात गर्न अलि लामो समय लाग्छ। तर साहित्य, कला, संस्कृति, गीत, नाटक, नाच, नृत्य यी सबै माध्यमबाट जनतालाई छिटोभन्दा छिटो भावनात्मक रूपान्तरण गर्न सकिने र त्यसबाट एउटा नयाँ चेतनातिर उत्प्रेरित गर्न सकिने हुना हामीले तयारीको क्रममा पनि सिँगै जनयुद्धभरि पनि र अहिलेसम्म पनि यस क्षेत्रको महत्त्वलाई बढी नै गम्भीर रूपले लिने गरेका छौँ। र आजको यो प्रतिरोध दिवसको दिन हामी सबै साहित्यकार, कवि, कलाकार अनि सबै सङ्गीतकार, हामी सबैले पनि एउटा नयाँ सङ्कल्प, फेरि एकचोटि समाजवादको यात्रातिर, नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएका अधिकारलाई अझ सुदृढ गर्ने र परिमार्जन गर्नेतिर आजभोलि संविधान संशोधनका पनि कुरा उठ्ने गरेका छन्। मैले भन्ने गरेको छु संविधान
संशोधन होइन, सबभन्दा पहिला त संविधानको समीक्षा गर्न जरुरी छ। हामीले संविधान घोषणा गर्दै गर्दा केही कुरा रिजर्भेसन माओवादीको तर्फबाट त्यति बेला राखिएको थियो, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा होस्, चाहे त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस्। यस्ता रिजर्भेसन सहित आउँदा दिनमा हामी यी विषय उठाउने नैतिक र राजनीतिक अधिकार राख्छौँ भन्ने कुरा हामीले भनेका थियौँ र त्यति बेला सम्झौतामा संविधान बनाइयो र त्यसमा केही उपलब्धि जनताका पक्कै पनि स्थापित भए र अहिले जस्तो परिस्थिति बनेको छ त्यसको समीक्षा गर्नुपर्ने, कहाँ कमीहरू भए, कहाँ कमजोरी रहे, के सीमाहरू भए, जनताको लागि यसलाई कहाँ कहाँ कति परिमार्जन गर्न जरुरी छ भन्ने पहिला संविधान समीक्षाको बहस चलोस्। अनि समीक्षाको बहसलाई एउटा टुङ्गोमा पुर्याएपछि मात्रै संशोधनद्वारा जनतालाई अझ अधिकार सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हामी ठानेका छौँ र मैले विभिन्न मञ्चबाट अब संविधानबारे समीक्षा बहस सुरु गरौँ र यो समीक्षा सबै राजनीतिक दल, सबै राजनीतिक शक्तिहरू सहभागी भएर समीक्षा गरौँ, जसले संविधान सभाबाट संविधान घोषणा गर्ने झन्डै 70 वर्ष पुरानो एजेन्डालाई स्थापित गरेका ती सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले चाहिँ सही आकार, सही रूप लिन सक्छ भन्ने पनि मैले ठानेको छु र यसको निम्ति पनि म आज सबैलाई अपिल गर्न चाहन्छु। यहाँ उपस्थिति त धेरै ठुलो छैन, तर यो उपस्थितिको प्रकृति चाहिँ गुणात्मक छ भन्ने मेरो विश्वास छ। त्यसकारण तपाईँ सबै सांस्कृतिक कर्मीहरू, सबै कवि कलाकारहरू अनि सबै शहीद परिवारहरू सबैले आफ्नो ठाउँबाट भूमिका खेल्दा त्यो महत्त्वपूर्ण गुणात्मक भूमिका हुन्छ भन्ने मेरो विश्वास छ। अन्त्यमा अब मलाई समयको प्रेसर छँदैछ। हाम्रो पार्टीका थाई समिति सदस्य कमरेड सत्य पहाडी, उहाँले थाई नदिकन हल्ला नगरिकन खुरुखुरु किताब लेख्ने गर्नुहुँदो रहेछ। एक दुईवटा त मैले देखेका थिएँ, यति धेरै तयार पारिसक्नु भएको रहेछ। उहाँले त्यसको निम्ति उहाँलाई म विशेष रूपले बधाई पनि भन्न चाहन्छु। अझ धेरै सफलता, अझ धेरै लेखनीका लागि शुभकामना पनि भन्न चाहन्छु। उहाँ पनि एउटा आन्दोलनको इतिहास नै हो। उहाँले धेरै उतार चढाव, घुम्ती मोड देख्नु भएको छ। मलाई पनि त्यो उहाँ झन्डै बच्चै हुँदादेखि मैले चिनेको पनि छु उहाँलाई। त्यसकारण उहाँलाई पनि विशेष बधाई भन्दै र फेरि एकचोटि पार्टी र आन्दोलनको एकताको निम्ति शहीदहरूका सपना पूरा गर्ने सङ्कल्प सहित अगाडि बढ्ने प्रतिबद्धता र तपाईँहरू सबैलाई पनि शुभकामना भन्दै